नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। र आज हामी कक्षा 10 को सामाजिक विषयको इकाइ नम्बर 7 हाम्रो विगत, हाम्रो इतिहास अन्तर्गत विक्रम सम्वत 2046 सालदेखि 2063 सालसम्मका प्रमुख राजनैतिक घटनाहरूका विषयमा छलफल गर्नेछौं। यहाँ हाम्रो जनआन्दोलन जुन 2046 सालमा 49 दिने जनआन्दोलन भएको थियो, त्यो जनआन्दोलन पश्चात नेपालमा 2062-63 सम्म के कस्ता क्रियाकलापहरू भए, जसमा माओवादीहरूको 10 वर्षे जनयुद्धको कुरा छ, जसमा नारायणी हत्याकाण्डको कुराकानी छ, र जहाँ ज्ञानेन्द्र राजाले कसरी प्रत्यक्ष शासन गरेका थिए भन्ने विषयमा पनि कुरा छ। सो सुरु गरौँ। अब यहाँ हेर्नुस्, विक्रम सम्वत 2046 सालको पहिलो जनआन्दोलनको सफलता पश्चात राजा वीरेन्द्रले 2047 साल कार्तिक 23 गते 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी गर्नुभयो। यस संविधानमा जनताको मौलिक हकको पनि व्यवस्था थियो। यानी कि 2046 सालको जनआन्दोलन किन गरिएको थियो भन्दा 2017 सालबाट राजा महेन्द्रले सुरुवात गर्नुभएको पञ्चायती व्यवस्थालाई हटाउनको लागि र बहुदलीय व्यवस्था यानी कि दलहरू भएको व्यवस्था नेपालमा ल्याउनको लागि 46 सालको जनआन्दोलन भएको थियो, जुन सफल भयो। त्यो सफल भए पश्चात 2019 सालको जुन पञ्चायती संविधान थियो त्यसलाई हटाएर नयाँ संविधान राजा वीरेन्द्र लिएर आउनुभयो, नेपाल अधिराज्यको संविधान 2047। यसलाई विश्वकै सबैभन्दा उत्कृष्ट संविधान भनेर भनिन्थ्यो, जुन राजा वीरेन्द्रले आफैले लिएर आउनु भएको थियो, जसमा जनताका मौलिक हक अधिकारका कुराहरू पनि एकदमै राम्रोसँग उल्लेख गरिएको थियो भने स्वयं राजा पनि त्यही संविधान भित्र नै बाँधिनु भएको थियो। अब त्यही संविधानलाई टेकेर चुनाव हुन्छ विक्रम सम्वत 2048 साल वैशाख 29 गते। कति गते? वैशाख 29 गते 2048 सालमा। त्यति बेला नेपालमा 205 वटा स्थान अथवा 205 वटा सिट हुन्थ्यो प्रतिनिधि सभाका लागि। त यो 205 स्थानमा प्रतिनिधि सभाका लागि निर्वाचन भयो, जसमा नेपाली कांग्रेसले 110 स्थानमा जित्यो। नेपाली कांग्रेसले 110 स्थानमा विजय हासिल गर्यो भने एमाले 69 स्थानमा विजय हासिल गर्यो। यानी कि यहाँ बहुमत अर्थात् 50% सिट कसले जित्यो? कांग्रेसले जित्यो। त्यही भएर कांग्रेसको सरकार बन्यो। हाम्रो जो गिरिजा बाबु हुनुहुन्छ, गिरिजा प्रसाद कोइराला, उहाँ चाहिँ बन्नुभयो प्रधानमन्त्री र कांग्रेसको के बन्यो? सरकार बन्यो। यानी कि कांग्रेसको मन्त्रीमण्डल गठन भयो। त्यसपछि के भयो? नेपाली कांग्रेसको आन्तरिक कलाका कारण सरकारका नीति तथा कार्यक्रम संसदबाट पारित हुन नसकेपछि गिरिजा प्रसाद कोइरालाले विक्रम सम्वत 2051 असार 26 गते प्रतिनिधि सभा विघटन गरे। अब हेर्नु है, यहाँ के भयो? सरकारले चाहिँ जब नयाँ सरकार भन्छ तब सरकारले नयाँ नीति र कार्यक्रम लिएर आउँछ के, त नीति र कार्यक्रम संसदबाट पारित हुन सकेन र पारित हुन नसकिसकेपछि गिरिजा प्रसाद कोइरालाले के गरे भने जुन निर्वाचित भएको संसद थियो नि, निर्वाचन भएर आएका सांसदहरू हो, उनीहरूलाई विघटन गरिदिए। जो सांसद थिए अब ऊ सांसद नभइकन आम नागरिक भए। त्यसपछि के बोर्ड त आफै हल्लिन्छ त है। ल, विक्रम सम्वत 2051 साल कार्तिक 29 गते विक्रम सम्वत 2051 साल कार्तिक 29 गते के भयो भने मध्यावधि चुनाव भयो, तर कुनै पनि दलले बहुमत प्राप्त गर्न नसकेपछि धेरै सिट जितेको यानी कि एमाले अल्पमतको सरकार बनायो, जसमा प्रधानमन्त्री मनमोहन अधिकारी भए। ल, अब हेर्नुहोस् यहाँ के भयो। 2051 साल कार्तिक 29 गते के भएछ? मध्यावधि चुनाव भयो। हेर्नुहोस्, जब गिरिजा प्रसाद कोइरालाले त्यो संसद विघटन गरे तब त फेरि नयाँ संसद त बनाउनु पर्यो। त फेरि नयाँ संसद बनाउनको लागि फेरि चुनाव त गर्नु पर्यो। त्यही भएर फेरि चुनाव भयो, जसलाई हामी मध्यावधि, बिचमा यदि चुनाव भयो त्यसलाई मध्यावधि चुनाव भनेर भनिन्छ। त मध्यावधि चुनावमा चाहिँ कुनै पनि पार्टीले बहुमत ल्याउन सकेन क्या। 205 वटाको ठ्याक्कै 50% सिट कुनै पनि पार्टीले ल्याउन सकेन र कुनै पनि पार्टीले गठबन्धनको सरकार पनि बनाउन सकेनन्। त्यही भएर सबैभन्दा धेरै सिट एमाले जितेको थियो र एमाले त्यति बेला 88 वटा सिट जितेको थियो। सो धेरै सिट जितेको भएका कारणले गर्दाखेरि अल्पमतको सरकार बन्यो र प्रधानमन्त्री बने
एमालेका त्यति बेलाका अध्यक्ष मनमोहन अधिकारी। यो सरकारका विषयमा तपाईँलाई जान्नु मन लागेको छ भने कार्यपालिका भन्ने एउटा भिडियो छ, त्यो मैले बनाएको छु, त्यहाँ हेर्नुहोस्। त्यहाँ मैले विभिन्न सरकारहरूको विषयमा पुरै डिटेल रूपमा व्याख्या गरेको छु। त्यसपछि अब मनमोहन अधिकारी के भने त प्रधानमन्त्री बने। 9 महिनासम्म चलेको यो सरकारलाई शेरबहादुर देउवाको नेतृत्वको संसदले अविश्वासको प्रस्ताव पारित गर्यो र विक्रम सम्वत 2052 साल भदौ 25 गते देउवाको नेतृत्वमा कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय सद्भावना पार्टीको सरकार गठन भयो। अब के भयो भने जुन मनमोहन अधिकारीको सरकार बनेको थियो त्यो 9 महिना चलेको थियो र 9 महिना चल्दै थियो, त्यति बेला के भयो भने अविश्वासको प्रस्ताव गरियो। कसले गर्यो? त्यति बेलाको संसदमा कुन कुन पार्टीहरू थिए त? कांग्रेस पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सद्भावना पार्टीले अविश्वासको प्रस्ताव गर्यो। अविश्वासको प्रस्ताव भन्नुको मतलब यो पार्टीलाई हाम्रो समर्थन छैन है भनेर यसरी प्रस्ताव गर्यो र त्यो अविश्वासको प्रस्ताव चाहिँ पारित भयो। 2/3ले अब हामी प्रधानमन्त्री बनाउँदैनौँ मनमोहन अधिकारीलाई भनेर पारित भयो र यो पारित भइसकेपछि मनमोहन अधिकारी चाहिँ ढले। भनेको मनमोहन अधिकारी प्रधानमन्त्री रहेनन् र शेरबहादुर देउवा चाहिँ के भए त बहुमतको आधारमा, अरू पार्टीहरूको गठबन्धनको आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टी र सद्भावना पार्टीले कांग्रेसलाई हेलो गरेका कारणले गर्दाखेरि बहुमत पुग्यो र शेरबहादुर देउवा चाहिँ त्यति बेला प्रधानमन्त्री बने। अब यहाँ के हुन्छ? बिचमा इन्ट्री हुन्छ माओवादीहरूको। हेर्नु है त, यहाँ निरङ्कुश राजतन्त्रको अन्त्य गरी गणतन्त्रात्मक व्यवस्थाको स्थापना गर्नका लागि विक्रम सम्वत 2052 साल फागुन 1 गतेदेखि नेकपा माओवादीले सशस्त्र सङ्घर्षको सुरुवात गर्छ। अब हेर्नुहोस् यहाँ 2052 साल फागुन 1 गते एकदमै इम्पोर्टेन्ट डेट। 2052 साल फागुन 1 गते नेपाल कम्युनिस्ट पार्टी माओवादीले सशस्त्र भनेको हात हतियार सहितको युद्धको घोषणा गर्छ। किनकि उनीलाई राजतन्त्र मन परेको हुँदैन, राजा साजा भन्ने कुरा हुनु हुँदैन, राजाको साटो बरु जनताका प्रतिनिधिहरूले सरकार चलाउनु पर्छ भन्ने यिनीहरूको माग थियो। यिनीहरूको प्रमुख माग के थियो भने जुन राजाले लिएर आएका छन्, राजा वीरेन्द्रले 2047 सालमा लिएर आएको त्यो संविधान हामी मान्दैनौँ। जनताहरूको चाहिँ चुनावबाट जनताहरूको जनप्रतिनिधिहरू चुज गरेर जनप्रतिनिधिहरूले ल्याएको संविधान मात्रै हामी मान्छौँ, राजाले ल्याएको संविधान हामी मान्दैनौँ। त्यही भएर फेरि चुनाव गराओ र फेरि नयाँ संविधान बनाओ भन्ने चाहिँ माओवादीको माग। र यो मागलाई पुरा गर्नको लागि उसले युद्धकै घोषणा गरिदियो, सशस्त्र जनयुद्धको 2052 साल फागुन 1 गते। जसका त्यति बेलाका को कमान्डर थिए? हाम्रो अहिलेका पुष्पकमल दाहालजी, तपाईँ चिन्नुहुन्छ, प्रचण्डजी, हाम्रो बाबुराम भट्टराईजी, यस्ता अरू मुहारहरू पनि थिए त्यो जनयुद्धको। अब नेपालमा कस्तो किसिमको सिनारियो क्रिएट भयो भने युद्ध, विभिन्न ठाउँमा माओवादीले बन्दुक हानेछ, यतापट्टि नेपाल सरकारको आर्मीसँग युद्ध परिरहेछ। तपाईँहरूले पनि यसो आफ्नो बुवा आमालाई सोध्नु भयो भने घटनाहरू यस्तो कुराहरू धेरै थाहा हुन्छ। मैले त आफै स्वयं पनि देखेको थिएँ। हाम्रो घर छेउमा छिमेकीमा चाहिँ माओवादीहरू आएर चाहिँ बसेका थिए। गाउँका मान्छेहरू त्यो हल्लाखुल्ला गर्दैनथे, कसैलाई भन्दैन पनि थिए। फेरि माओवादीहरूले गोली हालिदिन्छ कि मारिदिन्छ कि भन्ने डर पनि त्यति बेला रहेकै थियो। ल अब के भयो त त्यसो भए? अब माओवादीहरूसँग युद्ध त चलि नै रहेको थियो नेपाल सरकारको। त्यसपछि विक्रम सम्वत 2056 सालमा आम निर्वाचन भयो। विक्रम सम्वत 2056 मा सम्पन्न आम निर्वाचनमा नेपाली कांग्रेसले 114 स्थानमा विजय हासिल गरेर बहुमत ल्यायो। त्यसपछि कृष्ण प्रसाद भट्टराईको सरकार बन्यो। फेरि 2056 सालमा के भयो? चुनाव भयो, निर्वाचन भयो र यो चुनावमा कांग्रेस पार्टीले बहुमत लिएर आयो। 114 स्थानमा जित्यो। 205 वटा मध्ये 114 स्थानमा त जितेछ, भनेको 50% भन्दा धेरै सिट जित्यो। त्यही भएर कांग्रेसको एकलौटी सरकार बन्यो र कृष्ण प्रसाद भट्टराई, केपी भट्टराई बने प्रधानमन्त्री। त्यसपछि अब माओवादीसँग त चलिरहेको थियो, युद्ध त चलि नै राखेको थियो हैन। यतापट्टि सरकार प्रधानमन्त्री एउटा अर्को बन्दै पनि थियो। जसोतसो नेपाल लङ्गडो भएर चलिरहेको थियो। त्यही बेला हुन्छ एकदमै डेन्जर रहस्य के गर्भमे दरबार हत्याकाण्ड। यो एउटा मैले थम्बनेल भेटेको थिएँ गुगलमा, ठ्याक्कै त्यही भएर यो हालिदिइहालेको, बहुत राम्रो लाग्यो मलाई। ल हेर्नुहोस् अब के हुन्छ। पछि विक्रम सम्वत 2058 साल जेठ 19 गते राति नारायणी दरबारमा राजा वीरेन्द्रको वंश सखाप हुने गरी हत्याकाण्ड भयो। त्यसपछि ज्ञानेन्द्र शाह नेपालका राजा भए। के भयो भने विक्रम सम्वत 2058 जेठ 19, एकदम याद गर्नुहोस्, विक्रम सम्वत 2058 जेठ 19 गते दरबार हत्याकाण्ड। त्यो रात केही समूहहरूले
प्रवेश गरेर नारगढी दरबारमा प्रवेश गरेर राजा वीरेन्द्र लगायत राजा वीरेन्द्रका शाखा सन्तानहरूको सखाप गरिदिन्छन्, मारिदिन्छन्। अब कसले मारो भन्ने कुरो यो अहिलेसम्म पनि थाहा छैन, यो रहस्यको कुरा छ। तर त्यति बेला चाहिँ यो हत्याकाण्डको रहस्य खुलाउनको लागि एउटा कमिटी बनाइएको थियो र त्यो कमिटीले एउटा रिपोर्ट बनाएको थियो। त्यो रिपोर्टका आधारमा भन्ने हो भने राजा वीरेन्द्रका छोरा जो दिपेन्द्र छन् नि, यी दिपेन्द्रले चाहिँ हत्या गरेका हुन् भन्ने त्यो रिपोर्टले उल्लेख गरेको थियो। यिनी बन्दुक लाएर आर्मीको लुगा लाएर पसेका थिए रे र गुटुङटुङ लाएर गोली ठोकेर आफ्नै बुवा आमा लगायत आफ्ना भाइ बन्धुहरूलाई मारे भनेर भनिन्छ। तर के भयो भने जेठ 22 गते 2058 जेठ 19 मा त हत्याकाण्ड भयो। ठ्याक्क 3 दिन पछाडि जेठ 22 गते दिपेन्द्रले सुसाइड गरे आफ्नो देव्रे कञ्चटमा गोली हानेर भनेर पनि रिपोर्टमा उल्लेख गरिएको छ। तर एउटा अचम्मको कुरा के छ भने दिपेन्द्र खासमा राइट ह्यान्ड थिए, त कसरी गोली हाने? यसरी ढिच्क्याउ होइन होला। त्यही भएर यो कुरो चाहिँ रहस्य छ। तपाईलाई पनि मनमा थाहा होला, मलाई पनि मनमा थाहा होला कसले यो हत्याकाण्ड गर्यो भनेर। तर खुला रूपमा कसैले पनि भन्न सक्दैन, किनकि यो के हो, नेपाल हो। फेरि भोलिको रातबाट भोलिको बिहान मैले पनि देख्न नपाउला, होइन? त्यही भएर यो चाहिँ अहिलेसम्म कानुनी रूपमा भन्ने हो भने अहिलेसम्म यो कसले हत्याकाण्ड गर्यो भन्ने कुरो चाहिँ थाहा छैन है। ल अब त्यसपछि के भयो भने राजा ज्ञानेन्द्र चाहिँ नेपालको राजाको भए, राजा ज्ञानेन्द्र भए। पछि विक्रम सम्वत 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले सबै राजनीतिक दलका नेतालाई घरमै नजरबन्दमा राखी देशको कार्यकारिणी अधिकार आफैले प्रयोग गरे। कहिले? 2061 साल माघ 19 गते। 2061 साल माघ 19 गते उनले के गरे? एउटा सबैभन्दा ठुलो गल्ती गरे राजा ज्ञानेन्द्रले। यो यस्तो गल्ती थियो जसको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहबाट चलेको शाहवंशीय शासन अन्त्य हुन आँटेको थियो। राजा ज्ञानेन्द्रले के गरे? जो निर्वाचनबाट आएको जो सांसदहरू थिए नि, त्यो सांसदहरूलाई विघटन गरिदिए, यानी संसदै विघटन भयो के। जुन कुरा 2017 साल पुस 1 गते राजा महेन्द्रले गरेका थिए, ठ्याक्कै आफ्नो बुवा जस्तै त्यस्तै कुरा राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते गरे। तर यहाँ यिनले किन यो गर्नु हुँदैन थियो भने एकापट्टि माओवादीसँगको सशस्त्र विद्रोह भइ नै राखेको थियो, नेपालमा यस्तो खालको राम्रो अवस्था सिर्जना भइसकेको थिएन भने अर्कोपट्टि राजाको हत्याकाण्डको कुरा अझै पनि सेलाइसकेको थिएन। आज पनि गाउँघरमा यसो तपाईँले पिपलको बोटमुनि फलैचा वरिपरि बुढापाकाहरू भेला भयो भने त्यहाँ राजाका दरबार हत्याकाण्डका कुराहरू अझै पनि सुन्न सक्नुहुन्छ भने 61 सालमा त कहाँ त्यो कुरा सेलाउनु र यही क्रममा नै ज्ञानेन्द्रले के गरिदिन्छन्? राजा ज्ञानेन्द्रले संविधान के अरे त्यो प्रतिनिधि सभा विघटन गरिदिन्छन् र सबै पावर आफ्नो हातमा लिन्छन्। अब जो दलहरू थिए, दलहरूलाई रिस उठ्यो क्या। कोदेखि? राजा ज्ञानेन्द्रदेखि। त्यही भएर विक्रम सम्वत 2062 साल मङ्सिर 9 गते 2062 साल मङ्सिर 9 गते के भयो? जुन युद्ध गरिरहेको थियो माओवादी, त्यो माओवादीसँग नेपालका त्यति बेलाका 7वटा दलहरू थिए टोटल। त नेपालका 7वटा दल र माओवादीहरू मिलेर के गरे? सम्झौता गरे 2062 साल हाम्रो मङ्सिर 7 गते, जसलाई 12 बुँदे सम्झौता भनेर भनिन्छ। र यो सम्झौता अनुरूप अब नेपालमा फेरि दलहरूले चाहिँ आन्दोलन गर्ने भन्ने निर्णय गरे र त्यो निर्णय अनुसार नेपालमा आन्दोलन पनि भयो। विक्रम सम्वत 2062 चैत्र 24 देखि 2063 है, यो 2063 हो, 2063 वैशाख 11, 62 चैत्र 24 देखि 2063 वैशाख 11 सम्म 19 दिन यो जनआन्दोलन नेपालमा चल्यो, जसलाई दोस्रो जनआन्दोलन पनि भनिन्छ, जसलाई 62-63 को जनआन्दोलन पनि भनिन्छ। यसको मूलभूत उद्देश्य के थियो भने राजालाई हटाउने, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र चाहिँ नेपालमा लिएर आउने भन्ने नै यो आन्दोलनको प्रमुख ध्येय, प्रमुख एम, गोल, अब्जेक्टिभ अथवा उद्देश्य रहेको थियो। र यो आन्दोलनले के भयो त? सफलता पनि पायो। राजा ज्ञानेन्द्रले यो 2063 साल वैशाख 11 गते ल जनताको अधिकार जनतामै फिर्ता है भनेर यसरी घोषणा गरिदिसकेपछि विक्रम सम्वत 2063 साल वैशाख 11 गते हाम्रो देशमा लोकतन्त्र आयो। त्यही भएर वैशाख 11 गते लोकतन्त्र दिवस नेपालमा मनाइन्छ। लोक भनेको जनता, तन्त्र भनेको शासन। त लोकतन्त्रलाई पनि इङ्ग्लिसमा के भन्छन्? डेमोक्रेसी नै भन्छन्। सो वैशाख 11 गते हाम्रोमा लोकतन्त्र दिवस मनाइन्छ। अब के भयो भने नि, अब राजतन्त्रको
अन्त्य गर्नको लागि यो भएको थियो, तर राजतन्त्रको अन्त्य त्यति भएन क्या। अब राजतन्त्रको अन्त्य कसरी हुन्छ भने जुन ज्ञानेन्द्रले प्रतिनिधि सभा विघटन गरेका थिए, त्यो विघटन गरेको प्रतिनिधि सभालाई फेरि के गरे, पुनर्स्थापना गरे। फेरि ल तिमीहरू आओ, तिमीहरूको विघटन मान्य हुँदैन, अब तिमीहरू आओ भनेर राजा ज्ञानेन्द्रले फेरि त्यो विघटन गरेको प्रतिनिधि सभालाई फेरि बोलाए र त्यो विघटन गरेको प्रतिनिधि सभा फेरि आयो र उनीहरू बैठक बसे। अब हेर्नु उनीहरू डेन्जर बैठक बस्छन्। उनीहरू बैठक बसे, कहिले बसे, 2063 साल जेठ 4, एकदम इम्पोर्टेन्ट मिति हो यो। 2063 साल जेठ 4 गते उनीहरू मिटिङ बसे र त्यो मिटिङमा उनीहरूले एउटा घोषणापत्र जारी गरे जसलाई नेपालको म्याग्ना कार्टा भनेर पनि भनिन्छ। त्यो घोषणापत्रमा चाहिँ के लेखिएको थियो भने अब राजाका सम्पूर्ण शासकीय अधिकारहरू चाहिँ अब हराए। भन्नुको मतलब राजाको सम्पत्तिमा पनि कर लाग्ने भयो। रोयल नेपाल आर्मीबाट अब रोयल शब्द हटो, नेपाल आर्मी मात्रै भयो। हिज मेजेस्टीबाट अब त्यो हिज मेजेस्टी हटो, गभर्नमेन्ट अब नेपाल लेखिने भयो। भन्नुको मतलब राजाका सम्पूर्ण जुन पावरफुल शासकीय अधिकारहरू थिए त्यसलाई जनताले चिया पलाएर फुत्त खोसे। यानी कि राजतन्त्रको यहाँ अन्त्य भएको हामीले देख्न सक्दछौँ। यो कहिले भएछ, 2063 साल जेठ 4 गते भयो। तर अफिसियल रूपमा राजालाई हटाइसकेको भन्ने थिएन, तर राजाका अधिकारहरू चाहिँ हटिसकेका थिए। राजा चाहिँ हटेका थिएन, राजाका अधिकारहरू चाहिँ हटिसकेका थिए। राजा चाहिँ एउटा अहिलेको राष्ट्रपतिको काम के हुन्छ, केही हुँदैन नि, बस साइन गर्ने बस्ने हो, त्यस्तै खालके सिचुएसनमा राजा थिए। पछि राजा हट्छन्, त्यो अर्को नेक्स्ट भिडियोमा हामी कुराकानी गर्छौँ। अनि त्यसपछि विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भई 10 वर्षे सशस्त्र जनयुद्धको अन्त्य भयो र विक्रम सम्वत 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भयो। अब के भयो भने जुन माओवादीले 2052 साल फागुन 1 गतेबाट सशस्त्र जनयुद्धको सुरुवात गरेको हुन्छ, त्यो युद्धको पनि अन्त्य हुन्छ। माओवादीले औपचारिक रूपमा के गर्छ, विस्तृत शान्ति सम्झौता कम्प्रिहेन्सिभ पिस ट्रिटी टक्क लाएर साइन गर्छन्। यतापट्टि नेपाल सरकारका प्रतिनिधि गिरिजाप्रसाद कोइराला र अर्कापट्टि हाम्रो माओवादीका डन, माओवादीका कमान्डर, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल उर्फ प्रचण्डजीले विस्तृत शान्ति सम्झौता 2063 साल मङ्सिर 5 गते साइन गरेर आफ्नो हात हतियारहरू टक्क लाएर सरकारलाई बुझाउँछन् र 10 वर्ष जनयुद्धको अन्त्य हुन्छ र नेपालमा एउटा संविधान बन्छ, अन्तरिम संविधान 2063 साल माघ 1 गते। अन्तरिम भनेको काम चलाउ एउटा संविधान बन्छ र अब संविधान बने पश्चात अब के हुन्छ त, हाम्रो नेपालमा संविधान सभाको चुनाव होला, प्रदर्शन कुरा संविधान होला। यो कुरो चाहिँ हामी अब नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौँ। हस्त, धन्यवाद।